हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरु सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको अर्गनाइजेसनको भ्याकेन्सीसँग सम्बन्धित जानकारी चाहिँ रहेको छ। यो चाहिँ एउटा एकदम इन्टरनेसनल पोलिसी अथवा सिस्टममा चल्ने एउटा एजुकेसन अर्गनाइजेसनको भ्याकेन्सी छ, जसमा चाहिँ इन्ट्री लेभल र अलिकति एक्सपिरियन्स लेभल गरेर दुईवटा लेभलमा चाहिँ करिब 25 जनाको चाहिँ भ्याकेन्सी चाहिँ माग भएको छ। यदि यो भ्याकेन्सीको बारेमा हजुरहरूले पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ, जसमा चाहिँ प्लस टू लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर मास्टरसम्मकै व्यक्तिहरूले अप्लाई गर्न मिल्छ र यो चाहिँ इन्टरनेसनल लेभलको एउटा एजुकेसन अर्गनाइजेसन भएको भएर यो चाहिँ राम्रो प्लेटफर्म जस्तो चाहिँ मलाई लाग्छ। हजुरहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ। हजुरहरू सबैजनाको निकै महत्त्वपूर्ण तर हरेक एकजनाको एउटा मात्रै लाइक सब्सक्राइब र सेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ। तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गतका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्यो भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनका निम्ति सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, हजुरहरू त्यहाँबाट जोडिएर थप कुराकानी गर्न चाहिँ सक्नुहुन्छ। र म आजको यो भ्याकेन्सीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ मिल्स बियर इन्टरनेसनल प्री स्कुल रहेको छ र यो एउटा इन्टरनेसनल लेभलको स्कुल हो भन्ने कुरा हजुर सबैजनालाई थाहा छ। र यसमा चाहिँ मिल्स बेरीको दुईवटा क्याटेगोरीमा चाहिँ बालबालिकाहरूलाई अथवा हाम्रा विद्यार्थीहरूलाई चाहिँ स्टडी गर्ने गरिन्छ। एउटा चाहिँ उमेरको 6 देखि 18 वर्षसम्मका बालबालिकाहरूलाई यो सेकेन्डरी लेभलको स्कुल भनेर त्यो खालको शिक्षा प्रदान गर्ने गरिन्छ इन्टरनेसनल लेभलको भने। अर्को चाहिँ यसको उमेरको 2 देखि 6 वर्षका बालबालिकाहरूलाई प्री स्कुल भनेर त्यो अनुसारको इन्टरनेसनल लेभलको एजुकेसन चाहिँ प्रोभाइड गर्ने गरिन्छ। र काठमाडौँ भ्यालीका विभिन्न ठाउँहरूमा चाहिँ यसका ब्रान्चहरू चाहिँ रहेका छन्। अब अहिले यो अर्गनाइजेसनले चाहिँ को टिचर भनेर मागेको छ, यहाँले हेर्न सक्नुहुनेछ इन्ट्री लेभल जब लेभल इन्ट्री लेभल र नम्बर अफ भ्याकेन्सी 17 जना मागेको छ को टिचर भनेर फुल टाइम रहेको छ। र यो जब लोकेसन कहाँ कहाँ हो त भन्दा महाराजगञ्ज, मन्डीकटार, बानेश्वर, ताहाचल र गट्ठाघरको लागि चाहिँ यो 17 जना चाहिएको छ। यसमा जुन 17 चाहिँ हामीले अप्लाई गर्न पाइन्छ, जुन 17 कार्य समयभित्र। अब यसमा चाहिँ अप्लाई गर्नका निम्ति मिनिमम क्वालिफिकेसन भनेको कुनै पनि विषयमा चाहिँ इन्टरमिडिएट अथवा प्लस टू लेभलको क्वालिफिकेसन प्राप्त गरेको र 1 वर्ष चाहिँ अनुभव भएको हुनुपर्छ भन्ने कुरा छ। र यहाँले हेर्न सक्नुहुनेछ अरू धेरै कुरा केही छैन, तर इङ्ग्लिसमा चाहिँ राम्रोसँग बोल्न र लेख्न सक्ने हुनुपर्छ र इसिजीको चाहिँ ट्रेनिङ प्राप्त भएको भए चाहिँ बेटर हुन्छ भनेको छ। र यसमा चाहिँ ओन्ली फर फिमेल क्यान्डिडेट भनेको छ, यसमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। र के काम गर्ने हो त भन्दा यो अर्गनाइजेसनको रुल्सलाई डिसिप्लिनलाई चाहिँ मानेर त्यो भित्र चाहिँ काम गर्नुपर्छ भन्ने कुरा रहेको छ। आफ्ना चाहिँ बालबालिकाहरूलाई टिचिङ लर्निङ प्रोसेसमा चाहिँ इन्भल्भ गराउनलाई विभिन्न किसिमका प्लानहरू चाहिँ प्रिपेयर गरेर त्यो प्लानअनुसार चाहिँ फेसिलिट गर्ने काम चाहिँ गर्नुपर्छ। र बालबालिकाहरूलाई चाहिँ विभिन्न किसिमका रिसोर्सहरू चाहिँ प्रयोग गरेर एउटा चाहिँ पोजिटिभ लर्निङ इन्भाइरोमेन्ट क्रिएट गर्नका निम्ति चाहिँ काम गर्नु पर्छ। र पोजिटिभ भनौँ न बालबालिकाहरूलाई चाहिँ पोजिटिभ फेसिलिटी गर्दै टिचिङ लर्निङ प्रोसेसमा चाहिँ राम्रो अथवा पोजिटिभ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। अब यो 17 जना कहाँ कहाँ हो त भन्दा महाराजगञ्ज ब्रान्चको लागि 3 जना, बानेश्वर ब्रान्चको लागि 3 जना, गट्ठाघरको लागि 3 जना, मन्डीकाटारको लागि 4 जना र ताहाचल ब्रान्चको लागि 4 जना रहेको छ। र यसमा अप्लाई प्रोसेस हामी अहिले एकछिनमा छलफल गर्छौँ, किन भन्दा यसमा अर्को पनि पोजिसन रहेको छ। अर्को पोजिसन भनेको प्री स्कुल टिचर रहेको छ, यो मिड लेभल, यसमा 8 जना चाहिएको छ। यो चाहिँ महाराजगञ्ज, मन्डीकटार, बानेश्वर, ताहाचल र गट्ठाघरको लागि रहेको छ, सेलेरी नेगोसिएसन भनिएको छ। अब यसमा अप्लाई गर्नका निम्ति क्वालिफिकेसन भनेको ब्याचलर लेभलको क्वालिफिकेसन चाहिन्छ र मोर देन 4 इयर्सको चाहिँ यसमा एक्सपिरियन्स हुनुपर्छ भन्ने कुरा छ। र यसमा अन्य स्पेसिफिक भनेको इसिडी ट्रेन भएको हुनुपर्छ
र टिचिङ लर्निङ मेथोडोलोजीको बारेमा चाहिँ नलेज भएको, इङ्ग्लिस र नेपालीमा राम्रोसँग कम्युनिकेसन रिपोर्टिङ गर्न सक्ने र कम्प्युटरको चाहिँ स्किल भएको हुनुपर्छ भन्ने कुरा छ। के काम गर्नुपर्छ त भन्दा विभिन्न किसिमका एक्टिभिटीहरू प्लानहरू बनाएर बालबालिकाहरूको चाहिँ अर्थपूर्ण एउटा लर्निङ एक्समा चाहिँ कसरी उनीहरूलाई सहभागी गराउने भनेर त्यो खालको नलेज हुनुपर्छ। इङ्ग्लिस र नेपालीमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ बालबालिकाहरूलाई, र एकदम डेमोन्स्ट्रेसन गरेर बालबालिकाहरूलाई चाहिँ भनौँ न टिचिङ लर्निङ प्रोसेसमा चाहिँ इन्भल्भ गराउनुपर्छ भन्ने कुरा रहेको छ। र यसमा यो 8 जना कहाँ कहाँ हो त भन्दा महाराजगञ्ज ब्रान्चको लागि 2 जना, बानेश्वरको लागि 2 जना, गट्टाघरको लागि 2 जना र मन्डीका टार ब्रान्चको लागि चाहिँ 2 जना चाहिँ रहेको चाहिँ छ। अब यसमा हामीले अप्लाई गर्नका निम्ति चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा हामीले हाम्रो सिभी र एप्लिकेसन लेटर पठाउन सक्छौँ 17 जुनभित्र। है, फेरि मैले रि गरेँ, सिभी र एप्लिकेसन चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा हामीले 17 जुनभित्र पठाउनुपर्छ र इमेल ठेगाना यहाँ रहेको छ, यहाँ लिन सक्नुहुनेछ career@mileasberry.edu.np है त, career@millsberry.edu.npमा हामीले सिभी र एप्लिकेसन बुझाउन सक्छौँ। र यहाँहरू चाहिँ त्यो स्कुलको नजिक नजिक हुनुहुन्छ भने चक्रपद, महाराजगञ्ज, बानेश्वर, ताहाचल, गट्ठाघर होइन, बाँसबारी लगायतका ती ब्रान्चहरूमा पुगेर पनि आफ्नो डकुमेन्ट चाहिँ यहाँले त्यहाँ छोड्न पनि सक्नुहुन्छ अथवा इमेलमा पठाउन पनि सक्नुहुन्छ। र मेरो जबमा चाहिँ तपाईँले आफ्नो प्रोफाइल क्रिएट गरेर राख्नु भएको छ भने अनलाइन अप्लाई पनि गर्न सक्नुहुन्छ, अप्लाई ना भन्ने ठाउँमा टच गरेर हजुरहरूले यहाँबाट अनलाइन अप्लाई गर्न पनि सक्नु चाहिँ हुन्छ। र यसको यो भ्याकेन्सीको चाहिँ जब लिङ्क डिस्क्रिप्सन बस्नु हुन्छ, हजुरहरूले त्यहाँबाट डिटेलमा अध्ययन गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ हो। हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गर्ने। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट अन डेटलाई लाइक र फलो गर्ने विनम्र अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।